Hello guys, oil is a KTM Nepalese and Indian restaurant. I say yes. You say Tobago, Kennedy Town, MTR exit, C. They say, take a Byron Iskera near the Tolobati Ion. Is it on one? See your Jackson Massa Tobala say, Ekam and Mito Mito Parigar, say, yeah, Pounders of Munsa, yeah, try Gordino Lai. Yes, KTM restaurant ma. Yo KTM ko matlab chahi Kathmandu. Kathmandu restaurant ma. Yo vayo hamro ek mahina jati kholeko. Yesma ma chahi yesko organize garirahe chu. Aile chahi hamro yo KTM restaurant ko chahi location kahan nira cha bhane din tapai chahi kasari yahan auna chahi kun tarikale aundakhari chahi sajilo huncha yahan aundakhari chahi hami yahan chahi ekdam easy cha. By bus and by train. Sabanda easy chai train bada cha. Tyo chai exit C bada niklinu parcha. Kennedy Town last station bada. Ra sidhai left side bada. Sidhai corner ma hamro restaurant parcha. Walk 2 minutes. Walking distance. यो रेस्टुरेन्टमा खाना कस्तो कस्तो किसिमको कस्तो परिकार यसमा खाना चाहिँ हाम्रो मिक्स छ इन्डिया र नेपाल नेपालीज खाना र इन्डियाको चाहिँ अलिकति डिफरेंट टाइपले हामीले सेट गरेका छ अब एक्चुअली हेर्ने हो भने नेपाल इन्डिया सिमिलरै हुन्छ तर हामीले टोटल्ली हाम्रो काठमाडौँ जो निवासीहरूले बनाएको खाना चाहिँ हामीले यहाँ बेच्ने गरेका छ All over India, को खाना हामीले दिन सकिन्छ except the south, north and middle India. यदि चाहिँ अब हाम्रो कस्टमरहरुले चाहिँ यो KTM रेस्टुरेन्टमा किन जाने त भनेर क्वेशन गरे भने चाहिँ तपाईले के भन्नुहुन्छ यहाँको विशेषता एक्चुअली विशेषता अब हामी यो नेपालीज रेस्टुरेन्ट धेरै कम भएको हुनाले हङकङमा उहाँहरुलाई अट्र्याक्सन गर्नको लागि हामीले नेपाल नेपाली खाना चाहिँ खोलेको त्यसकारणले चाहिँ उहाँहरुलाई अट्र्याक्सन गर्ने हाम्रो त्यति एउटा उ छ इन्डियन खाना भनेको त अलरेडी अल पपुलर भएको खाना हो सबैलाई थाहा छ त्यो हाम्रो यो रेस्टुरेन्टमा चाहिँ अब पार्टीहरु दिनाखेरि चाहिँ हैन म्याक्सिमम चाहिँ कति जना मान्छे जतिको चाहिँ पार्टी दिन सक्छ पार्टी अर्गनाइज गर्नको लागि चाहिँ हजुरको चाहिँ नि अराउन्ड 40 पीपल सम्म हामीले गर्न सकिन्छ अराउन्ड 40 पीपल Okay, thank you. As a go, kind of everything was best. Ekdom best. My middle, special comment samosa chaat, amazing. And our biryani, world, world, my best biryani.
त्यो चाहिँ एकदम एकदम टेस्टी एकदम जुसी नर्मली बिरयानीहरू चाहिँ ड्राई हुन्छ अरू ठाउँतिर चाहिँ अलि बिट ड्राई हुन्छ तर यहाँ चाहिँ एकदम एकदम बेस्ट अनि खिर डिजर्टमा खिर अमेजिङ एकदम सफ्ट एकदम जुसी मलाई चाहिँ एकदम मन पर्यो अनि यो रसमलाई पनि इट वाज सो गुड इट वाज रियली गुड एभ्रिथिङ वाज अस यु मस्ट ट्राई अ मस्ट प्लेस टु बी टु कम इन KTM KTM मोमो त अब हाम्रो नेपाली डिस भइहाल्यो बाह्र बाह्र एकदम स्पेसल बाह्र त्यो चाहिँ नि अरू ठाउँमा चाहिँ मैले पाउँदिनँ है यहाँ चाहिँ एकदम एकदम बाह्र छ मैले अहिले यहाँ त्यो कन्फ्युज भएर चाहिँ यति धेरै खानेकुरा खाएँ कि मैले एभ्रिथिङ वाज सो बेस्ट अवसम अवसम यु मस्ट अल अफ यु मस्ट अटेन्ड हियर इट वाज अ भेरी लभली डिनर टु नाइट आजको हाम्रो डिनर चाहिँ एकदम रमाइलो भयो आई लिभ इन लन्डन लन्डन पनि आई लिभ इन वेस्ट लन्डन चाहिँ इन्डियन नेपाली कम्युनिटी अनि त्यस कम्युनिटीमा हामीले डिफ्रेन्ट इन्डियन फुड नेपालीज फुड स्पेसली नेपालीज मिसलेन स्टार सेफहरू इन्डियन मिसलेन सेफ स्टार मिसलेन स्टार सेफको रेस्टुरेन्टमा गएर हामीले खाना खाने मौका पाएको थियो जुन चाहिँ हामी त्यहाँ पनि डिफ्रेन्ट मेन्यु जुन चाहिँ हाम्रो नेपाली इन्डियन मेन्युहरू हामी ट्राई गरेको थियो सबै मेन्यु ट्राई गरेर हामीले आज चाहिँ हामी हङकङको क्यान्डी टाउनको नम्बर 71 क्यानिङडन रोडको नेपाली रेस्टुरेन्टमा हामीले यो खाना खाने मौका पाउँदाखेरि चाहिँ हामीलाई एकदम गर्व फिल हुन्छ जुन चाहिँ हामीले वहाँ पनि हामीले त्यो खाना खाने मौका पाएको थिएन यहाँ चाहिँ हामीले सबै भेराइटीहरू टेस्ट गऱ्यो त्यो टेस्ट चाहिँ एकदम अमेजिङ सो जति पनि भिजिटरहरू हङकङ जो घुम्न आउनुहुन्छ प्लस यहाँको जति पनि रेसिडेन्टहरू हुनुहुन्छ तपाईँहरूले भोलि भविष्यमा मौका पाउनुभयो भने फर्स्ट प्रायोरिटी चाहिँ तपाईँले केटिएमलाई नै दिनुपर्छ भन्ने मेरो त मान्यता चाहन्छ किनभने यहाँको तपाईँहरू खाना खाए चाहिँ तपाईँलाई थाहा हुन्छ मैले किन यसरी बढी अब एडभर्टाइज र एकदम एडमायर कुरा गरिरहेको छु सायद तपाईँहरू वान्स यहाँ आउनुहोस् वान्स खाएपछि तपाईँलाई थाहा हुन्छ म यो भाइले चाहिँ यो दाइले चाहिँ यो अङ्कलले यो छोराले चाहिँ किन यो रेस्टुरेन्टको बारेमा यति साह्रो एडमायर गर्छ भन्ने कुरा तपाईँले यहाँ आएर थाहा हुनेछ अनि सेकेन्डली चाहिँ यहाँको खानाहरू आज चाहिँ हामीले छोइला मोमो तपाईँको समोसा चाट नान करीहरू करी डिसहरू अनि नेपालीज पिज्जा भन्छ त्यसलाई बाह्र ट्राई गऱ्यो सबै खाना एकदम अमेजिङ झोल मोमो वाज अमेजिङ अनि मोमो वाज भेरी अमेजिङ अनि यहाँको विशेषता के रहेछ हाम्रो यहाँको सेफसँग यहाँको म्यानेजरसँग हामी कुरा गर्दा के जानकारी पाइयो भने हाम्रो यहाँको मोमो चाहिँ एभ्री डे तपाईँको नयाँ हुन्छ आज बनाएको मोमो भोलि तपाईँलाई सर्भ हुँदैन कुनै हात हुँदैन सो व्हेनेभर यु कम ओभर हियर मोमो इज गन बी फ्रेस यु डोन्ट बी लाइक दे गन मेक मोमो टुमोरो एन्ड दे गन सर्भ टुडे नो व्हाटएभर दे गन मेक टुडे इज ओन्ली फर टुडे इट्स नट गन बी सर्भ टुमोरो सो यु सुड ट्राई मोमो अनि बाह्र ओ माइ गड नेवारी नेपालीज पिज्जा वान अफ द बेस्ट प्लिज गाइज सो प्लिज भिजिट माई नमस्ते फुल सल्युट व्हेनेभर यु कम टु हङकङ यु सुड भिजिट टु क्यान्डी टाउन KTM प्लिज लिसन टु माई रेकमेन्डेसन थ्याङ्क यू भेरी मच अस्ताला बिस्ताला ल गाइज आज चाहिँ हामी यो KTM रेस्टुरेन्टमा आएर डिनर गऱ्यौँ एकदमै रमाइलो भयो डिनर फुडहरूको चाहिँ कुरा गर्नुपर्दा एकदमै मिठो छ एकदमै टेस्टी छ होइन फुडहरूमा चाहिँ अब समोसा चाटदेखि लिएर तपाईँको बिरयानीदेखि लिएर अनि हाम्रो के भन्छ मोमो झोल मोमो अब स्टिम मोमो सबै बेस्ट छ होइन नेपाली खाना इन्डियन खाना सबै चाहिँ यहाँ एकदमै दामी छ होइन तपाईँहरू यदि हङकङमा हुनुहुन्छ भने चाहिँ यु मस्ट ट्राई KTM रेस्टुरेन्ट है यो रेस्टुरेन्ट चाहिँ तपाईँको कहाँ पर्छ भन्दा लोकेसन म त्यो भिडियोको उसमा पनि हालिदिन्छु अनि क्यान्डी टाउनमा पर्छ क्यान्डी टाउनको एमटिआर नजिकै छ तपाईँ एमटिआरबाट झर्नुभयो भने ठक्क यता लेफ्ट रन गरेपछि यहाँ नजिकै छ रेस्टुरेन्टमा आउनुहोस् र यहाँको चाहिँ खानाको भरपूर मजा लिनुहोस्
यसमा चाहिँ कुनै दुई शक छैन हैन यहाँको चाहिँ खाना एकदमै राम्रो छ सबै कुरा राम्रो छ सर्भिस राम्रो छ रेस्टुरेन्टको अब डेकोरेसनहरु सबै राम्रो छ यहाँको म्युजिक देखि लिएर सबै कुरा बेस्ट छ हैन तपाई यहाँ आएर चाहिँ अब जस आएर खाना खानु भयो भने चाहिँ तपाईहरुलाई चाहिँ त्यस्तो कुनै पनि अब कम्प्लेन यताउता हुने छैन र तपाईलाई चाहिँ नेपालको झलझली याद आउने छ यति भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु हस्त नमस्ते फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु र यो भिडियोलाई चाहिँ लाइक कमेन्ट शेयर सब्सक्राइब सबै गरिदिनु होला धन्यवाद बाई बाई